Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. Namaste friends, here Himalaya Television HD, the voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरु हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents The Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. आज छौं हामी सेमी फाइनल को डे 2 मा हिजोको रिजल्टको समाप्ति सँगसँगै द भोइस अफ नेपाल सिजन 3 ले पाइसकेको छ आफ्नो टप 4 र आज यी टप 4 ले आफ्नो यहाँ प्रस्तुति राख्नुहुनेछ र हिजोको रिजल्टको समाप्ति सँगसँगै सुरुवात भएको यी चारै जनाको भोटिङ लाइन खुल्ला रहनेछ अब आउने शनिबार बेलुकी 8 बजेसम्म। आज यी चार जनाको प्रस्तुति राख्नुभन्दा अगाडि स्वागत गर्न चाहन्छु द भोइस अफ नेपाल सिजन 3 का हाम्रा चार अनुहारहरूलाई। अलरेडी हामीसँग हुनुहुन्छ महागुरु कोचदीप, यसैगरी म बोलाउन चाहन्छु लेडिज एन्ड जेन्टलमेन द भोइस अफ नेपाल सिजन 2 का हाम्रा विनिङ कोच प्रभु। एक नारी सबै माथि भारी कोच कृष्ण। And finally here we have Coach Raju. अब म निम्त्याउन गइरहेको छु द भोइस अफ नेपाल सिजन 3 को टप 4 मा पुग्न सफल हाम्रा चारै जना ट्यालेन्टहरूलाई। सबैभन्दा पहिला म निम्त्याउन गइरहेको छु टिम दीपबाट आर्यन तामाङ, टिम प्रमोदबाट टप 4 फाइनलिस्टमा पुग्न सफल किरण गजमेर, टिम राजुबाट टप 4 मा पुग्न सफल तारा सिरिस मगर, टिम कृष्णबाट टप 4 मा पुग्न सफल ज्वाला राज, बधाई छ हाम्रा चारै जना यी ट्यालेन्टहरूलाई र शुभकामना छ ग्रान्ड फिनालीको लागि। ब्याटल राउन्ड हुँदै नकआउट र नकआउट हुँदै लाइभ शोमा हाम्रा चारै जना कोचहरूले आफ्नो तीन जना ट्यालेन्टलाई लग्नु भयो र त्यसपछि कसलाई अगाडि लैजाने अधिकार त्यो हामीले यहाँहरू अर्थात् दर्शकहरूमा छोडेका थियौँ र यहाँहरूकै भोटको कारणले गर्दा आज हरेक टिमबाट एक जना टप 4 मा प्रवेश हुन सफल हुनुभएको छ र अब यी चार जना मध्ये को बन्ने छ त द भोइस अफ नेपाल सिजन 3 यो अधिकार पनि यहाँहरूकै हातमा छ। हिजोको रिजल्टको समाप्ति सँगसँगै चारै जनाको भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ अब आउने शनिबार 8 बजेसम्म। आज यी चारै जना ट्यालेन्टले आफ्नो प्रस्तुति यहाँ दिनुहुनेछ यहाँहरूकै भोटको लागि। आज दुई जना ट्यालेन्टले आफ्नो डुएट प्रस्तुत गर्नुहुनेछ भने एक जनाले यहाँहरूकै भोटको लागि फेरि पनि आफ्नो सोलो प्रस्तुति दिँदै हुनुहुन्छ। So let's start our first performance.
गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा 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 बसेकै हो तिम्रो मनमा कतिखेर आएर बसेकै हो तिम्रो मनमा कतिखेर आएर बसेकै हो गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा मनैमा थ्याङ्क यू ज्वाला अनि आर्यनको यो डुएट थियो टप 4 को पर्फर्मेन्समा। म महागुरु कोचदीपलाई सोध्न चाहे आर्यनको पार्ट यहाँलाई कस्तो लाग्यो? तपाईहरुले फिनालेको लागि प्रस्तुत गर्नुभएको गीत हो र यो मलाई लाग्छ यो 3 वटा सिजनमा पहिलो पटक हुँदैछ मेल डुएलिङ अथवा मेल फिमेल गरेर डुएट गर्ने। सायद त्यसको एउटा कारण म पनि हुन सक्छु किनभने म अलिक गाउन सक्ने स्थितिमा नभएर हामीले स्टेजमा गर्ने गर्थ्यौँ होला यो गीतलाई अथवा ग्रुप सङ गर्थ्यौँ अथवा के गर्थ्यौँ होला। यसलाई यस प्रकारले प्रस्तुत गरिएको छ। गीतको जुन एउटा नेचर छ त्यो नेचरलाई तपाईहरुले फलो गरेर गाउनु भएको छ किनभने तपाईहरुको डेप्थ र तपाईहरुको टाइम सबैले गर्दाखेरि यतिको गाउनु तपाईहरुले यसलाई यस्तो मञ्चमा यत्रो दर्शकहरुको अगाडि प्रस्तुत गर्नु
धेरै राम्रो कुरो हो आई विश यू अल द बेस्ट गुड लक थ्याङ्क यू सर यस महागुरु कोचदीपले भन्नुभयो जस्तै द भोइस अफ नेपालको इतिहासमा यो पहिलो पल्ट हो दुईवटा टिमको यहाँ डुएट भएको सो कोच तृष्णा ज्वालाको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो ज्वालाको पार्ट ज्वालाको जहिले पनि मैले चाहिँ सधैँ एभ्री टाइम उसले गाउँदाखेरि इन्जोय नै गरेर आउँछु त्यसै गरी उहाँ चाहिँ एक्चुली बेस्टेस्ट अफ द बेस्टमा सेलेक्ट भएर आउनु भएको अभियसली सधैँ कम्प्लिमेन्टै हुन्छ र अहिलेलाई यति मात्रै भन्न चाहन्छु कि तपाईँलाई तपाईँको फलोवर्सहरूले भ्युवर्सहरूले योभन्दा पनि अझै एक स्टेप माथि देख्न चाहनुहुन्छ भने प्लिज भोट मजाले गरिदिनुहोस् होला थ्याङ्क यू म्याम हिजोको रिजल्ट पश्चात म कोच तृष्णालाई सोध्न चाहे तपाईँलाई अफ्रिका आउट हुँदा दुःख लागेको थियो कि सोनम आउट हुँदा दुःख लागेको थियो कस्तो दुविधावाले क्वेसन सोधिदिनु भयो मलाई एकदम गाह्रो हुन्छ होला दुइटै आउट हुँदाखेरि एकदमै मन दुखाएको थियो रवि गजरात आउट हुँदा पनि मन दुखाएको थियो गोविन्द आउट हुँदा पनि मन दुखाएको थियो यो क्वेसन म ज्वालालाई पनि सोधेँ हिजो अफ्रिका आउट हुँदा दुःख लागेको थियो कि सोनम आउट हुँदा दुःख लागेको थियो होइन सबै अब उस्तै हो सबैसँग उति नै क्लोज भइएको छ हामी अब सबै अब ओके म उल्टो क्वेसन सोध्छु को आउट हुँदा चाहिँ खुसी लागेको थियो कोही न वेल टप 4 मा प्रवेश हुन सफल हाम्रो चारैजना ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ हिजोको अन्तिम रिजल्टको अनाउन्समेन्ट सँगसँगै चारैजनाको भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ अब आउने शनिबार 8 बजेसम्म र अब एकैछिनपछि यहाँहरू दुवैजनाको सोलो पर्फर्मेन्स पनि हामी हेर्नेछौँ विश यू अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू सर थ्याङ्क यू आर्यन र ज्वालाको यो प्रस्तुति पश्चात अब आजको अर्को डुएट हामी यहाँहरूको लागि राख्दैछौँ टिम प्रमोद र यसै गरी टिम राजुको तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक Coming up. Welcome back, ladies and gentlemen. Himalaya Television HD, the voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents the voice of Nepal season 3 powered by Pulsar and My Second Teacher co-sponsored by City Express Money Transfer and Lotus White Glow. आज छौँ हामी सेमी फाइनल को डे 2 मा र अब आउने शनिबार हामीले पाउनेछौँ the voice of Nepal season 3 सिजन 1 मा टिम दीपबाट विनर बन्न सफल हुनुभयो भने सिजन 2 मा टिम प्रमोदबाट विनर बन्न सफल हुनुभयो अब हेर्नु छ सिजन 3 मा टिम दीप टिम प्रमोद टिम राजु या टिम तृष्णाबाट बन्ने छ द भोइस अफ नेपाल सिजन 3 शुभकामना फेरि पनि यहाँहरू चारैजनालाई वेल अब आजको अर्को डुएटको लागि को आउँदै हुनुहुन्छ सायद मैले यहाँहरूलाई भनिराख्नु पर्दैन होला यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ यस आजको सेकेन्ड डुएट प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम राजुबाट तारा शिरिष मगर र यसै गरी टिम प्रमोदबाट किरण गजमेर विरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन पहिलो बसन्तको नयाँको बेला मन लाग्यो चट्ट टिप्न हो विरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन पहिलो बसन्तको नयाँको बेला हुँदैन है चट्ट टिप्न
पिरतीको मिठो तिर्सना सुन्दर फूल नटिपे है ओइले झर्छ टिप्नै पर्छ सुन्दर फूल नटिपे है ओइले झर्छ पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट टिप्न पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो पिरतीको मिठो तिर्सना पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो पिरतीको मिठो तिर्सना त्यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिझ्ने त्यस्तै होला माया भन्ने मिठो मिठो काँडा बिझ्ने भन्नु भने कसरी भन्नु कति गाँठो बाँधि राखौँ पहिलो मायाको नयाँ ढोकढोकी सकिँदैन चट्ट बिर्सन हो पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिप्न पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो पिरतीको मिठो तिर्सना हुँदैन रेलीमै चट्ट टिप्न हुँदैन रेलीमै माया बिर्सन हुँदैन रेलीमै चट्ट टिप्न हुँदैन रेलीमै माया बिर्सन तारा र किरण टिम राजुबाट टप 4 मा प्रवेश गर्नुभएको छ ताराले भने टिम प्रमोदबाट किरणले यसपालि द भोइस अफ नेपाल सिजनमा आएर धेरै इतिहासहरू रचिरहेको छ हिजो लाइभ स्ट्रिमिङमा 182K त्यसै गरी पहिलो पल्ट टप 4 मा एकजना फिमेल ट्यालेन्टले प्रवेश गर्नुभएको छ र आज आएर दुईवटा
टिमको ट्यालेन्टहरूले यहाँ डुएट प्रस्तुति दिइराख्नु भएको छ। सो म सोध्न चाहे कोच राजुलाई आज ताराको पार्ट यो डुएटमा यहाँलाई कस्तो लाग्यो? अब पहिलोचोटि त अब फर्स्ट फिमेल ट्यालेन्ट जो चाहिँ हाम्रो भोइसको इतिहासमा पुग्न सफल भएको छ। आइम भेरी ह्याप्पी एन्ड आइम रियली प्राउड अफ यु तारा। आजको गायकी चाहिँ अब एज युजुअल सी इज अमेजिङ। जस्तो गीत दिए पनि ताराले एकदम भरपुर दिल खोलेर त्यो गीतलाई न्याय गर्छ। यो गीत आउने बेला म पनि सानो थिएँ खास, साँच्चैकै मलाई त्यो टाइमको याद दिलायो, किनभने त्यसमा चाहिँ राजेश हमाल दाई यति मजाले नाच्नु भएको थियो होइन। अनि आई स्टिल रिमेम्बर एन्ड दिस इज वान अफ माई फेभरेट सङ। तपाईँहरूको डुएट पनि एकदम म्याच हुँदो रहेछ एन्ड तारा यु आर आउटस्ट्यान्डिङ। त्यसले गर्दाखेरि तारालाई अब जे होस्, अब जितै भनौँ है, विजय भएको हेर्न पाऊँ, त्यही हो म सधैँ प्रार्थना गर्छु। सबैजनालाई राम्रो होस्, जय होस्। थ्याङ्क यू तारा फर दिस लभली पर्फर्मेन्स। अनि जहिले पनि मलाई यति प्राउड फिल गराइदिएकोमा एकदमै धेरै धन्यवाद। थ्याङ्क यू। वेल फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहे टप 4 मा प्रवेश गर्नुभएका हाम्रा चारैजना ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ। प्रभु पेको एप डाउनलोड गरेर आफ्नो फेभरेट ट्यालेन्टलाई अब विनर बनाउने जिम्मा यहाँहरूको। वेल कोच प्रमोद, आज किरणको यो पार्ट, डुएटको यो पार्ट यहाँलाई कस्तो लाग्यो? अब आज फिनालेमा पुग्नु भएको सबै चारजनालाई एकदमै पहिला चाहिँ कङ्ग्रेचुलेसन। र फिनालेमा आइसकेर पहिलो यो चाहिँ डुएट मार्फत पर्फर्म गरेपछि हरेक कोचलाई सोधेपछि अब आफ्नो ट्यालेन्ट, अरू ट्यालेन्ट होइन, आफ्नो ट्यालेन्टको सोधेपछि मलाई लाग्छ सबै कोचलाई आफ्नो ट्यालेन्ट राम्रो लाग्छ। त्यही भएर मलाई पनि मेरो ट्यालेन्ट राम्रो लाग्यो। अनि अब किरण चाहिँ यो प्लेब्याक, वेस्टर्न फ्लेभर, फोक सबै टाइपको गीत गाएर यहाँसम्म आइपुग्यो। र हिजो रवि आउट भएपछि रविको पनि माया लिएर अगाडि बढेको जस्तो लाग्छ। आज त्यो चिज पनि देखाउनलाई किरणले एकदमै मेहनत गरिरहेको फिल पाएको छु। र यो गीतमा स्पेसली विभिन्न भर्सनमा सुनिरहेको छ, तर आज किरणलाई सुन्दा यो मैले चाहिँ किरण भर्सनमा सुनेको फिल भयो। एउटा रियल सिङ्गरले आफ्नो अदा, आफ्नो टेक्निक, आफ्नो स्टाइल हाल्छ। आज किरणले यो गीतलाई एकदमै न्याय गरेको फिल गरेँ मैले, मजा आयो। र म के भन्न चाहन्छु भने अब हामी फिनालेमा छौँ। फिनालेमा पुग्ने सबैजना ट्यालेन्टहरू चाहिँ राम्रो राम्रो राम्रोबाटै राम्रो छानिएको हो र सबैजना ट्यालेन्टहरू हाम्रो हो र चारैजना ट्यालेन्ट हाम्रो बिचमा पनि राम्रो र राम्रो मध्येमा पनि राम्रो ट्यालेन्ट चाहिँ तपाईँहरूले भोइसमा छानिदिनु होला। अडियन्सले भोट मार्फत सबैलाई एकदम हार्दिक अनुरोध छ। किरणको कोच भएको हिसाबले किरणलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सर। यस डेफिनेटली पनि कोच प्रमोदले भन्नुभयो जस्तै चारैजना हाम्रो पनि हो र हाम्रोबाट राम्रोलाई तपाईँले आफूले जति सक्नुहुन्छ भोट गरेर द भोइस अफ नेपाल सिजन 3 बनाउन सक्नुहुन्छ। तारा र यसै गरी किरणको डुएट प्रस्तुति त हामीले यहाँहरूको लागि राखि नै हाल्यौँ। अब उहाँहरूको सोलो प्रस्तुति पनि हामी यहाँहरूको लागि राख्नेछौँ। वेल थ्याङ्क यू भेरी मच किरण, थ्याङ्क यू तारा, विश यू अल द बेस्ट। टप 4 मा प्रवेश हुन सफल चारैजना ट्यालेन्टले यहाँ आफ्नो डुएट प्रस्तुति राख्नु भयो भने अब उहाँहरू यहाँ मञ्चमा आउँदै हुनुहुन्छ आफ्नो सोलो प्रस्तुति राखेर दर्शकहरूको भोट माग्नको लागि। वेल त्योभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। Coming up. अहिले अलि नगर्यो होला भाइ। कृष्णले मलाई भाइ भनेको एकदमै तपाईँलाई होइन आर्यनलाई तपाईँलाई भयो। वेलकम बैक फ्रेंड्स। यस हिमालय टेलिभिजन एचडी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ फन विथ एभ्री शुट ओप्पो F19 Pro प्रेजेन्ट्स द भोइस अफ नेपाल सिजन 3 पावर्ड बाय पल्सर एन्ड माई सेकेन्ड टिचर को स्पोन्सर्ड बाय सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस वाइट ग्लो। आज छौँ हामी सेमी फाइनलको डे 2 मा। अबको ठिक एक हप्तापछि हामी पाउनेछौँ द भोइस अफ नेपाल सिजन 3।
चारैजना कोचहरुको अनुहारमा एउटै बेग्लै किसिमको प्रेसर छ, टेन्सन छ। लाग्छ मेरो ट्यालेन्ट बन्छ कि बन्दैन द भोइस अफ नेपाल सिजन 3। त्यसको लागि अब मात्र हामी 1 हप्ता पछाडी छौं। विश यू ऑल द बेस्ट चारैजना ट्यालेन्टलाई भन्दै अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम राजुलाई रिप्रेजेन्ट गर्दै द भोइस अफ नेपाल सिजन 3 को टप 4 मा प्रवेश हुन सफल। यस, लेट्स वेलकम सबैकी प्यारी तारा सिरिस मगर। तारा औ एता तारा गाउने त मेरो इच्छा, मेरो सपना, मेरो अब जिन्दगी नै जीवन नै म यो सङ्गीत क्षेत्रमै बिताउँछु भनेर लागेको मान्छे। त्यो माथि मेरो बाबाको सपना यो ठाउँमा देख्ने सायद मैले केही हदसम्म पुरा गरेँ। आशा छ मेरो बाबाको सपना पुरा हुनुलाई चाहिँ यहाँहरू सबैजनाले साथ दिनुहुनेछ। टप 4 सम्म आउँछु भनेर मैले सोचेकै थिएन, एकदमै अनएक्सपेक्टेड रिजल्ट, तर कहीँ न कहीँ होप चाहिँ थियो। I'm gonna go with Tara. टप 4 सम्म आइसकेपछि हरेक ट्यालेन्टलाई अब टाइटल जितौँ भन्ने त हुन्छ नै, त्यो ममा पनि छ। अवश्य पनि यहाँहरूको साथ सपोर्ट र माया भोट पाएँ भने चाहिँ त्यो पनि सम्भव हुनेछ जहाँसम्म लाग्छ।
प्रियतम ओ हो प्रियतम ओ मेरो प्रियतम ओ हो प्रियतम ओ मेरो Thank you. सबैकी प्यारी तारा शिरीष मगर। त्यो हिजो देखिएको तारा यही नै हो त? ताराको भोटिङ कोड रहेको छ 1 and 212। टिम राजुबाट टप 4 मा पुग्नु भएकोमा सबैभन्दा पहिला त बधाई छ यहाँलाई। म सुरु गर्न चाहे कोच प्रमोदबाट। आज ताराको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? ताराको चाहिँ एकदम मुडमा गाउनु भयो आफूले। सबैभन्दा पहिला त एकदम आज तपाईँ अब टप 4 मा पुग्नु भएको छ फाइनलमा होइन। अब त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन। अनि सबैभन्दा पहिला सिङ्गरले आफूले इन्जोय गरेर आफ्नो मुडमा जब छिर्यो भने एकदम मजा आउँछ हरेक गीतहरू गाउनु। तपाईँ त्यो गीतमा कतिपय पार्टहरू चाहिँ पुरै सुब्बी दिदीकै झल्को आयो मलाई चाहिँ, पुरै त्यो गायकी होइन। त्यो कहीँ त तपाईँले सुब्बी दिदीकै चिज लिएर आउनुभयो आवाजमा पनि टोनमा पनि क्या कुनै कुनै पार्टहरू चाहिँ। अनि तपाईँलाई त्यो एकदम प्रभावित हुँदो रहेछ। त्यो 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 इनर्जी तपाईँको एकदमै। अब सुशील सरले भनेको कुरा म भन्नु लागेको थिएँ कि हिजोको सालैजु गाएको तारा र आज चाहिँ एकदमै त्यही मान्छे हो कि होइन भने कन्फ्युज भयो। एकदम मजा आयो। अब छुनु सधैँ सङ्गीतको त्यो सगर टप 4 मा पुगेकोमा बधाई छ तारा शिरीष मगर। Thank you so much. अगाडि बढ्नु, गुड लक, धेरै भोट पाउनु, शुभकामना। Thank you. कोच तृष्णालाई त माथि नै आउँ जस्तो लागिरहेको थियो होइन आजको यो ताराको पर्फर्मेन्समा। सो के भन्नुहुन्छ, आज कस्तो प्रस्तुति दिनुभयो ताराले आजको यो टप 4 मा? तारा शिरीष मगर चाहिँ आफैमा एउटा भर्सिटाइल सिङ्गर हुनुहुन्छ भनेर बारम्बार उहाँले यो भोइस अफ नेपालको स्टेजमा प्रुभ गरेर आइ नै राख्नु भएको छ। त्यसै गरी उहाँलाई जुन गीत दिए पनि, उहाँले जुन गीत गाए पनि, जस्तै तपाईँको रक जनर होस्, चाहे पप होस्, चाहे लोकगीत होस्, हरेक गीत उत्तिकै बारिकीसँग अनि एकदमै राम्रो वेले फिल गरेर मजाले जहिले पनि निभाएर आफूलाई फेरि पनि आज पनि त्यसरी नै प्रुभ गर्नुभयो। अनि अलरेडी तपाईँ टप 4 मा हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई। र मैले मात्र होइन, सारा नेपालीले आई थिङ्क यु आर रक स्टार चाहिँ भन्छ होला। थ्याङ्क यू सो मच। महागुरु कोचदीप, आज ताराको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? ताराले बेपत्ता बनाइहाल्यो। जहिले पनि तारा स्टेजमा आउँछ, खै के गर्छ। आज पुरै रक चाहिँ हुन त अलमोस्ट यो गीत सुकमितले गाएको। सुकमित मसँग झन्डै 20-22 वर्ष 25 वर्ष जस्तै सँगै मसँग काम गरेको रोयल नेपाल एकाडेमीमा। अनि उसले म्याक्सिमम् यो गीतलाई स्टेज गर्नु पर्थ्यो। सबै सिङ्गरहरूलाई के भन्न चाहन्छु भने गीत कसैको गीत गाउँदाखेरि पहिलोपटक त उसको जस्तै गाउनु सिक्नै पर्यो र त्यो प्रशस्त निभाउनु भयो तपाईँले। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। र उसले गर्ने स्टेजमा गर्ने जुन एटिट्युड छ, त्यो एटिट्युडलाई पनि तपाईँले फलो गर्नुभयो। तपाईँले या उसलाई देख्नु भएको हो या होइन थाहा छैन, यु वेदर यु नो हर नट, तर तपाईँले त्यो सबै चिजलाई मेन्टेन गर्नुभयो बडो राम्रोसँगले। अझ मलाई लाग्छ उहाँले भन्दा अझ बढी पनि तपाईँको मुभमेन्ट देखेँ। र त्यो एउटा आर्टिस्टहरूमा अब यङ्ग्सहरूमा त्यो एक प्रकारको जेनेरेट हुन्छ नि अटोमेटिकली, तर सिङ्गिङमा एज इट इज हुबहु गाउनु पहिला सिक्ने हो, त्यसपछि आफूसँग भएको क्षमतालाई त्यो गीतमा ब्लेन्ड गरेर प्रस्तुत गर्ने हो, गायकी त्यो हो। र तपाईँले फोक सिङ्गिङ हरेक प्रकार गीत गाउँदाखेरि हरेक प्रकार गीतलाई जस्तो गाउनुपर्ने त्यस्तै प्रकारले निभाउँदै आउनु भएको छ। तपाईँ त्यसै टप 4 मा आइपुग्नु भएको होइन। तपाईँसँग कला भएको, गला भएको र तपाईँसँग त्यो ट्यालेन्ट प्रशस्त भएको हुनाले तपाईँ यहाँसम्म आउनुभयो। अब के भनौँ, भोटको कुरा छ। अब टप 4 बाट तपाईँ फाइनलिस्टमा
चारैजनाको एक एकजना छन्, फाइनल पुग्ने एकजना हो। एउटा विनम्र अनुरोध म चाहिँ नि दर्शकवृन्दलाई के गर्न चाहन्छु भने इट्स डोन्ट टेक इट अदरवाइज, हाम्रोलाई भन्दा राम्रोलाई जिताइदिनु होला। सो तारा ह्याप्पी, तारा जहिले पनि कमेन्टको टाइममा चाहिँ मलाई भन्ने गर्छ कि मलाई चाहिँ सबैभन्दा चाहिँ महागुरुको कमेन्टसँग चाहिँ एकदम डर लाग्छ। अहिले पनि एकदमै डराइरहेको थियो। सो कस्तो लाग्यो त्यो कमेन्ट पछि? टुक्क भयो। वेल, कोच राजु, टिम राजुलाई रिप्रेजेन्ट गर्दै टप 4 मा प्रवेश गरेकी छिन् तारा शिरिष मगरले। द भोइस अफ नेपाल सिजन 1, सिजन 2 र सिजन 3 को इतिहासमा पहिलोपल्ट एकजना महिला ट्यालेन्ट टप 4 फाइनलिस्ट बन्नु भएको छ र त्यसको लागि पनि यहाँलाई बधाई छ। सो ताराको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? अब तारा सबैको प्यारा होइन, अनि अब के भनौँ, देयर इज नो डाउट अबाउट यु, द्याट्स वाइ यु आर हियर र टप 4 मा पुग्नु भएकोमा बिग कङ्ग्रेचुलेसन्स। अनि अब आजको सिङ्गिङको त अब के कुरा गर्नु, आई वुड से यु आर दी वान अफ द मोस्ट भर्सेटाइल सिङ्गर। यो हाम्रो भोइस अफ नेपाल सिजन 3 को वान अफ द मोस्ट भर्सेटाइल सिङ्गर भन्दा पनि फरक नपर्ला, त्यो सबैले देखिसक्नु भएको हो। अनि त्यही हो, अब धेरैभन्दा धेरैबाट आओस्, अनि अब भनौँ उपाधि जितेको हेर्न पाऊँ होइन। अनि के भन्नु, अब तारा त्यसै राम्रो। अब भनौँ न, आज दिप दाइले भन्नु जस्तै यो अब कुनै पनि गीत गाउन त्यति सजिलो छैन भन्नाले तपाईँले रकदेखि लिएर पप, फोक, एकदमै टिपिकल ठेट अब फोक नेपालीदेखि लिएर अब यो एउटा अपबेट, एउटा डान्सिङ हुन्छ नि, मुभ भएको गीतहरू पनि यति सजिलोसँग निभाउनु भयो। सुकबित दिदीलाई नै एकदम हामीलाई चाहिँ अब आँखा चिम्लेर सुन्यो भने सुकबित दिदी गाइरहनु भएको थियो जस्तो फिल भयो। र अब त्यही हो, अब उहाँहरूले हेर्नुभयो भने तपाईँलाई पनि वाउ, यो नानीले चाहिँ र केही गर्छ है भन्ने छ। सो तपाईँ हुन्छ नि, अब तपाईँहरू सबैजना अब हुन्छ नि रकस्टार हुनुहुन्छ, तपाईँको आफ्नो फ्यान बेस भएको छ। सो म भगवान्लाई प्रार्थना गर्छु कि र सम्पूर्ण दर्शक श्रोतालाई पनि भन्छु कि तपाईँलाई यदि ताराप्रति विश्वास छ भने धेरैभन्दा धेरै भोट दिनुहोस् र हाम्रो चेलीलाई अगाडि बढाइदिनुहोस्। गुड लक तारा। थ्याङ्क यू सो मच। वेल, चारैजना कोचहरूबाट प्रतिक्रिया त लिइहाल्यौँ। अब पालो अन्तिम पल्ट दर्शकहरूसँग भोट माग्नु। नमस्कार, जोडले छ्याजालो। यहाँहरूको माया, साथ सपोर्टले आज म टप 4 सम्म आइपुग्न सफल भएको छु र आशा छ उपाधि जित्न पनि यहाँहरूले साथ दिनुहुनेछ। मलाई धेरैभन्दा धेरै भोट गरेर विजय गराइदिनु होला। थ्याङ्क यू। वेल, तारालाई चाहिँ यो टायरमा हामीले एकदम कमै मात्र देख्ने गर्छौँ। एउटा सेल्फी त बन्छ नि त विथ आवर 4 कोचेस। ओप्पो सेल्फी। वेल, सबैभन्दा पहिला त कङ्ग्रेचुलेसन्स, टप 4 मा पुग्नु भएको छ र ग्रान्ड फिनालेको लागि अल द बेस्ट। वेल, अब सुरु गरौँ आजको प्रस्तुतिहरू र यो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम दीपबाट द भोइस अफ नेपाल सिजन 3 को टप 4 मा पुग्न सफल द भोइस अफ नेपालका कान्छा छोरा आर्यन तामाङ। La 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 la। जति सोचेको थियो त्योभन्दा बढी माया पाएँ, सपोर्ट पाएँ होइन, नेपालबाट र देश विदेश सबै ठाउँबाट नै माया पाएँ। पहिलो नजरमा नै तिमी भित्रै हराएको भन्नु निकै थियो तर ब्याटलको रात मेरो आप्पा र आमाले चाहिँ मलाई कल गर्नुभयो र आप्पा र आमाले भन्नुभयो हाम्रो लागि चाहिँ यही फाइनल हो होइन, एकदम खुसी लागेको छ कि तिमीले ब्याटल पार गर्यो भने। त्यो दिन अझै याद छ किनकि अब आप्पा आमा यति खुसी हुनुभएको थियो र म त्यसमा नै एकदम खुसी आनन्द थिएँ। भगवानको कृपा साथै होइन, अब आफ्नो मेहनत र कोचेसहरूको विश्वास जित्दै म आज यहाँसम्म आइपुगेको छु।
भरि जुन र अहिले हाल फिलहाल चाहिँ धेरै क्याम्पेनिङहरू हुँदैछ होइन र उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँकै सपोर्टले गर्दा नै यहाँसम्म आउन पनि सफल भएको छु। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा त्यही सपना थियो आप्पाको सपना पुरा गर्ने होइन र त्यो सपना पनि पुरा हुँदै गरेको मैले देख्दैछु अहिले। भौमो खासम माफी पिनु हेगाला सानो छुगिट्सिङ थान्सी तम्पानो लासा जाने भो सकिन कान्छीलाई फकाउने गाह्रो भो कान्छीलाई फकाउने गाह्रो भो अरे क्यानम साँच्चै हो तिमीलाई कसिलाउनु कति काथे माया गर्छु साँच्चै हो तिमीलाई औठा छापै लगाउला विश्वासै नभए तिमीलाई भुल भए माफी गर तर नजाऊ पर मनायो भुटकै जाने भो सकिन कान्छीलाई फकाउने गाह्रो भो कान्छीलाई फकाउने गाह्रो भो अरे क्यानम साँच्चै हो तिमीलाई हो एउटै कुरा कति गर्नु बिहे गर्छु साँच्चै हो तिमीलाई सगुर राखी माग्न आउला तिम्रो हात आमा बाउलाई बेसी भए माफी गर मनमा माया भर क्यानम मनायो भुटकै जाने भो सकिन कान्छीलाई फकाउने गाह्रो भो कान्छीलाई फकाउने गाह्रो भो अरे
Thank you everyone. द भोइस अफ नेपाल सिजन 3 का कान्छा छोराका रूपमा चिनिएका आर्यन तामाङ टिम दीपबाट टप 4 फाइनलिस्ट बन्नु भएको छ। सो सबभन्दा पहिला त कङ्ग्रेचुलेसन्स र फिनालेको लागि अल द बेस्ट। कान्छा छोराको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो कोच प्रमोद? कान्छा छोराको जेठो पर्फर्मेन्स र आर्यनलाई कङ्ग्रेचुलेसन भोइस अफ नेपाल सिजन 3 को टप 4 फाइनलिस्टमा प्रवेश गरेकोमा र एकदमै राम्रो ट्यालेन्ट, राम्रो प्रतिभाशाली गायक हामीले टप 4 मा पाएको छौँ। मलाई त एकदम मजा आयो। अनि तपाईँलाई मैले सुरुमै भनेको थिएँ तपाईँ उमेरभन्दा धेरै माथि हुनुहुन्छ सिङ्गिङमा। आज त्यही भएर तपाईँ फाइनलमा पुग्नु भएको छ। मजाले गाउनुभयो। आज ड्रेस पनि एकदमै तपाईँलाई म्याच गरेको छ। अभियसली तपाईँलाई म्याच गर्ने नै भयो यो ड्रेस, गीत त्यसै म्याच गरेको छ। म त एकदम प्रशान्त तामाङजीलाई नै पुरै झलझली देखिरहेको छु। त्यो थ्याङ्क यू सर। एकदम त्यो अटायर सिङ्गिङ एक्सिलेन्ट छ आजको पर्फर्मेन्स। अब तपाईँलाई के चाहिन्छ? भोट धेरै बरङ भोट माग्नुहोस्। तपाईँलाई आर्यनलाई पनि धेरै सबैभन्दा धेरै भोट दिनु होला। आर्यनलाई पनि जिताइदिनु होला। मेरो तर्फबाट पनि धेरै शुभकामना। गुड लक है त। थ्याङ्क यू सर। वेल ड्रेसको कुरा गर्दा आज आर्यनको मात्र होइन मेरो पनि केही कम छैन। श्रीराज टेलर्स, कोच प्रमोद, राजन शाह, राजु लामा यस्तै अटायरमा हुनुहुन्छ। आज आर्यनको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? अब फर्स्ट चाहिँ अब आर्यनलाई है यत्रो भरि भयो, एउटा दुइटा पनि हामीले कहिले पनि फ्याफुल्ला पनि भनेन है। सो फ्याफुल्ला है आलेलाई अनि एकदम मजा आयो। के भन्छ कोच प्रमोदले भन्नुभयो जस्तै तपाईँको यो पर्फर्मेन्सहरू चाहिँ हाम्रो प्रशान्त तामाङ भाइलाई देखिरहेको छौँ, किनभने हामी थुप्रै काम गऱ्यो। एकदमै क्लोज छ प्रशान्त मसँग होइन। आज चाहिँ प्रशान्तै गाइरहेको छ कि स्टेजमा जस्तो फिल भयो। एन्ड आइएम स्योर प्रशान्तले जब तपाईँको पर्फर्मेन्स हेर्नुहुन्छ वा जे होस् मेरो भाइले जोको नाक राखेछ है भन्नुहुन्छ है। थ्याङ्क यू सर। है गर्दाखेरि त्यही हो, तपाईँको पर्फर्मेन्समा देयर इज नो डाउट अमेजिङ होइन। अझै राम्रो हुँदै जाओस्, धेरैभन्दा धेरै भोट आओस्। अगाडिको यो महासङ्ग्राममा तपाईँलाई धेरै आशीर्वाद, धेरै भोटहरू आओस्। तपाईँलाई धेरै शुभकामना, धेरै आशीर्वाद, जोको धेरै माया है त। थ्याङ्क यू सर। र आज यो ड्रेस देख्दाखेरि कोच कृष्णलाई स्टेज चढु जस्तो लागेन? मलाई खासै चढाइदियो अहिले त होइन, ठिकै छु म। अहिले अलि नगऱ्यो होला भाइ। कृष्णले मलाई भाइ भनेको एकदमै तपाईँलाई होइन आर्यनलाई तपाईँलाई भाइ छ अनि कहाँ चढ्नु भने ठिकै छु म यहाँ भने। सो ओके तृष्णा दिदी, आज आर्यनको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? मलाई चाहिँ वान सेन्टेन्समा भन्नु पर्दाखेरि सानो मान्छे ठुलो धमाका है। थ्याङ्क यू। आज चाहिँ आर्यन सानो भाइले जुन धमाका गर्नुभयो नि त्यो धमाकामा चाहिँ नि मैले के नोटिस गरेँ भन्दाखेरि सानो कुची बहिनीहरू यहाँ अडियन्समा 13, 14, 15, 16 नाचिराख्नु भएको छ। पाएँ हामीले पनि इन्जोय गरेर थियो। बट देन रियली नाइस, कङ्ग्रेचुलेसन्स। अनि फिनालमा पुगिसक्नु भयो। तपाईँको लागि धेरैभन्दा धेरै भोट आओस्। लट्स अफ लभ ब्रदर। सो महागुरु कोचदीप, आज तपाईँको टिमबाट टप 4 फाइनलिस्टमा पुग्नु भएको द भोइस अफ नेपालका कान्छा छोराका रूपमा चिनेको आर्यनको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आर्यन तामाङ, यहाँहरू सबैले प्रशान्त तामाङको याद आयो भन्यो, प्रमोदजीले पनि राजुले पनि। मलाई चाहिँ कस्तो लाग्यो भने प्रशान्त तामाङै भुलाइदियो। आर्यन तामाङले यसरी गायो कि तपाईँसँग एउटा खै कतिवटा गुण छ म अचम्मै लाग्छ। तपाईँ कहिले गुलाम अली, कहिले नारायण गोपाल, कहिले दीप श्रेष्ठ, कहिले प्रेमध्वज प्रधान, अब हुँदा प्रशान्त तामाङलाई भुलाइदिनु भयो। हामीलाई चाहिँ नभुलाइदिनुहोस् प्लिज। राम्रो गाउनुभयो, राम्रो प्रस्तुति तपाईँको आज त्यो अटायर र तपाईँले लिनुभएको सानो स्टेप्स पनि एकदमै राम्रो।
अब टप 4मा पुगिसक्नु भएको छ यो फाइनलको लागि हो फाइनल सबैजनाको एकजना फाइनलमा छन् त्यो आउट अफ 4 एकजना जाने हो र सबैजनाको आशा त्यही भोटमै छ भोट कुन पकेटबाट आउँछ कहाँबाट आउँछ त्यो थाहा छैन है यो भगवानको खेल भन्छ यहाँ म चाहिँ भोटवानको खेल भन्छु क्या किनभने भोटले मात्रै हुने कुरो यो भगवानले गरे पनि केही हुने होइन त्यसैले भोटवानको खेल हो यो भोटवानको खेलमा तपाईँलाई थुप्रैभन्दा थुप्रै भोट आओस् र तपाईँ चाहिँ विनर हुन सफल होस् मेरो शुभकामना थ्याङ्क यू सर सर एउटा कुरा भन्नु मन लाग्यो है यहाँ प्रशान्त तामाङ जोजोको कुरा हामीले सबैजनाले कुरा गरिरहेको थियौँ है र यो भन्न चाहन्छु कि उहाँ र म पढेको स्कुल चाहिँ एउटै नै हो है स्कुलको नाम चाहिँ सेन्ट रबर्ट्स स्कुल र हामी दुवैजना यही स्कुलबाट नै पढेर आइपुगेको यहाँसम्म तर तपाईँले भुलाइदिनु भयो प्रशान्त तामाङ र महागुरु कोच दीपले भन्नुभयो जस्तै भोट 1बाट आर्यनलाई झन्डाले प्रस्थान भन्नुभएको थियो आर्यनलाई यदि तपाईँ विनर भएको देख्न चाहनुहुन्छ भने उहाँको भोटिङ कोड रहेको छ 02 सो आर्यन भोटको लागि अपिल गर्न सक्नुहुन्छ नमस्ते लासो फ्याफुल्ला र म आर्यन तामाङ र यहाँसम्म आउँदा अब धेरै माया गर्ने मनहरू पाएँ तपाईँहरूको है धेरै सपोर्ट पाएँ र घरदेखि टाढा आए तापनि त्यो फिल नै भएन कि म यहाँ घरदेखि टाढा छु भनेर किनकि हजुरहरूको यति धेरै माया पाएँ सपोर्ट पाएँ होइन यो मैले सोचेको पनि थिइनँ र त्यसको निम्ति धेरै धेरै धन्यवाद र अब यो अन्तिम पडाउ छ होइन र हजुरहरूकै यसमा पनि हजुरहरूको नै धेरैभन्दा धेरै साथ चाहिन्छ र मलाई विश्वास छ हजुरहरूले यस्तै साथ दिनुहुन्छ भनेर धन्यवाद फेरि पनि यहाँलाई स्मरण गराउन चाहन्छु आर्यन तामाङको भोटिङ कोड रहेको छ 02 भोटिङ लाइन हिजोको रिजल्टको अनाउन्समेन्ट सँगसँगै सुरु भइसकेको छ र यो खुल्ला रहनेछ यही आउने शनिबार 8 बजेसम्म टप 4 मा पुग्नु भएको छ कङ्ग्रेचुलेसन्स आर्यन एन्ड विश यू अल द बेस्ट थ्याङ्क यू सर यो रमाइलो प्रस्तुति पश्चात आज अरू पनि यस्ता रमाइला प्रस्तुतिहरू छन् त्यो यहाँहरूको लागि हामी राख्नेछौँ तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक Coming up. त्यो अर्काको भइसकेको फोटो बोकेर च्यापेर के गरेको त्यसले झन् जिन्दगी बिग्रिन्छ यो अन्तिम ब्रेक पश्चात यहाँलाई फेरि पनि स्वागत छ हिमालय टेलिभिजन HD द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ फन विथ एभ्री सुट ओप्पो F19 Pro प्रेजेन्ट्स द भोइस अफ नेपाल सिजन 3 पावर्ड बाई पल्सर एन्ड माई सेकेन्ड टिचर को स्पोन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस वाइट ग्लो हामी छौँ आज द भोइस अफ नेपाल सिजन 3 को सेमी फाइनलको डे 2 मा अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम प्रमोदका फाइनलिस्ट द भोइस अफ नेपाल सिजन 3 को टप 4 मा पुग्न सफल किरण गजमेर जननी जन्मभूमिस्य स्वर्गदपि गरिएसी आफू जन्मेको देश आफू जन्मेको परिवेश प्राणभन्दा प्यारो लाग्छ सायदै आफ्नो देश अनि आइडेन्टिटी नहुनुको पीडा कसैले फिल गर्छ होला जुन मैले फिल गरेको छु र मेरो एक्चुअल जन्मिएको म ठाउँ भनेको चाहिँ नेपालको पूर्वी झापाको खुदुनाबारी शिविरमा सानो झुपडीमा जन्मिएको म भलै अहिले म अमेरिकाको सुविधा सम्पन्न जीवन बाँचिरहेको छु होला देखिएकोमा त्यस्तो देखिए पनि तर मन कहिले शान्ति छैन मन कहिले खुसी भएन जहिले पनि आफ्नो मातृभूमिको मायाले पिरोलिरह्यो र यो भोइस अफ नेपालको जर्नी यहाँसम्म आइपुग्दाखेरि इफ मैले फिनाली जितेँ भने मेरो एउटा सपना त पुरा हुन्छ तर मेरो त्योभन्दा धेरै ठुलो सपना छ जुन मैले मेरो नेपाली भाषा नेपाली साहित्य सङ्गीत नेपाली वेशभूषालाई जहिले पनि जगेर्ना गर्नेछु मेरो भावी सन्तानलाई यो मेसेज यो पहिचानलाई स्प्रेड गर्नेछु थोपा थोपा मिली बग्छ खोला
हिजोको दिनमा अमेरिकामा मेरो कलेजमा पनि ट्यालेन्ट सो हन्ट हुँदाखेरि चाहिँ मैले नेपाली गीत गाएर नै नेपाली सङ्गीत गाएर नै मैले विनरको प्राइज ट्रफी होल्ड गरेको थिएँ होइन। कालान्तरसम्म म जहिलेसम्म अन्तिम सास फेर्छु त्यो दिनसम्म त्यो मोमेन्टसम्म म नेपाली गीत नेपाली सङ्गीत भाषा नै मेरो आफ्नो शिरमाथि राखेर माया गर्नेछु, कन्टिन्युटी दिनेछु। जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भागेर र यहाँसम्म मलाई जतिले सिन अनसिन साथ सपोर्ट दिनुभएको छ, जतिले आफ्नो गाँस काटेर भोट गर्नुभएको छ, उहाँहरू सम्पूर्णप्रति चाहिँ म एकदमै आभारी छु। र यहाँहरूको भोट यहाँहरूको कन्ट्रिब्युसनलाई म कहिल्यै पनि निराशामा परिणत हुन दिने छैन। मेरो आजीवन गीत सङ्गीतलाई नै सुम्पिनेछु, सेक्रिफाइस गर्नेछु र नेपाली गीत सङ्गीत मेरो भावी पिँढीलाई इन्सपिरेसन एउटा भएर चाहिँ म यहाँहरूको मायालाई पेब्याक गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। देउरालीमा कसम खाएको नतोडिने बाछा, चखेवाको जोडी जस्तै नछुटिने साथ, कता कता बरेलीमा शीत जम्न थाल्यो। किन किन तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमा लाए
माया शङ्का लाग्न थाल्यो पूर्णिमाको चन्द्रमा ला Thank you so much. Thank you. नेपाली बाबु किरण गजमेर उहाँको भोटिङ कोड रहेको छ 08 र मलाई जहाँसम्म लाग्छ यो गीतमा कम्पोजिसन पनि तपाईँको आफ्नै हो। हजुर सर, यो तपाईँले कुरा उठाइहाल्नु यो यसको कम्पोजिसन मैले अमेरिका पुग्ने बित्तिकै म सानै थिएँ त्यतिखेर गरेको कम्पोज हो र यसको लिरिक राइटर दीपक दशनामीजी हुनुहुन्छ र यसको ओरिजिनल सिङ्गर मेरो मित्र लोकेश गुरुङ हो र यसको अरेन्जमेन्ट मेरो आदरणीय कमल राईज्यूको हो। उहाँलाई म यो स्टेजबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। वेल कोच तृष्णा लुकिङ स्टनिङ। आज किरणको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? उहाँको चाहिँ फर्स्ट अफ अल त गीत आफ्नै रहेछ है, मलाई थाहा नै भएन। एकदमै मिठो गीत, त्यसमाथि उहाँको सिङ्गिङ, उहाँको पर्फर्मेन्स एकदमै राम्रो थियो अनि हामी सबैजनाले एकदमै इन्जोय गरे। थ्याङ्क यू कोच राजु। आज यो टायरमा साँच्चै नै यो दुईटा सिजनभरिमा सबैभन्दा बेग्लै आज देखिराख्नु भएको छ। थ्याङ्क यू। सो आज किरणको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? फर्स्ट अफ अल त किरणलाई बिग कङ्ग्रेचुलेसन्स अब टप 4 मा पुग्नु भएकोमा हो। अनि त्यही हो, अब मैले भन्नु लागेको थिएँ, तपाईँहरूले भनिहाल्नुभयो यो गीत उसकै हो भनेर। अनि भनौँ न आफ्नै कम्पोज आज यो स्टेजमा तपाईँले जुन हिसाबले गाउनुभयो एकदमै मजा आयो। एउटै वर्डमा भनिदिएको चाहिँ पर्फेक्ट। थ्याङ्क यू सर, मिन्स अ लट। त्यही हो, अब धेरैभन्दा धेरै भोट आओस्, धेरै प्रगति होस् तपाईँको, होइन? त्यही भन्न चाहन्छु। गुड लक, इट वाज ब्युटिफुल। महागुरु कोचदीप, आज किरणको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? किरण जहिले पनि स्टेजमा एउटा रौनक लिएर आउँछ। आज पनि अब यो तपाईँको गीत भनेर त मैले अब भर्खर थाहा पाएँ। अब यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद कि तपाईँ आफै कम्पोज पनि गर्नुहुँदो रहेछ भनेर आज फर्स्ट टाइम थाहा भयो। र एउटा सिङ्गर कम्पोजर भएको राम्रो पनि हो। तपाईँको गायकीमा धेरै चेन्जेस पनि पाएँ मैले आज, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। थ्याङ्क यू सर। तपाईँ आफूलाई एकदमै इम्प्रुभ गर्दै हुनुहुन्छ र अत्यधिक भोट तपाईँलाई पनि आओस् र यो टाइटल जित्न सफल हुनुहोस् भन्ने मेरो शुभकामना छ। थ्याङ्क यू सर। सो कोच प्रमोदतर्फ लाग्नुभन्दा अगाडि मैले अडियन्समा देखिरहेको छु, हुन त थोरै मात्रै यहाँ मेल हुनुहुन्छ, धेरै जसो चाहिँ फिमेलले नै तपाईँको टी सर्ट लाएर देखिरहेको छु मैले। के मेल फलोइङ भन्दा फिमेल फलोइङ धेरै हो क्या? सबैको उत्तिकै माया छ मलाई र यहाँ अब यसरी आइदिनु भएको छ। थ्याङ्क यू सो मच सबैजनालाई। सो कोच प्रमोद, आज किरण गजमेर टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै टप 4 मा प्रवेश गर्नुभएको छ। सो उहाँको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? प्रस्तुति त प्राय किरणको दाइले भने जस्तो एउटा स्टेजमा आइसकेपछि किरण आउँदा एक किसिमको रौनक, एक किसिमको एक्सपेक्टेसन हुन्छ। अब पहिला चाहिँ अब टिम प्रमोदबाट तपाईँ टप 4 फाइनलिस्टमा पुग्नु भएको छ टिमभित्रबाट। तपाईँलाई पहिला चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर। अनि अब आजबाट हामी अब फाइनलको प्रतीक्षामा हुनेछौँ। फाइनलको दिन हामी भेट्नेछौँ। फाइनलसम्म भोटिङ सुरु भइसकेको छ, होइन? अब तपाईँलाई धेरैभन्दा धेरै भोट आओस् भन्ने कामना त छ। एउटा कुरा चाहिँ सोधिहाल्छु, अब कतिपय कुरा मैले स्टेजमा बाहिर पनि सोध्न भ्याएको थिइनँ। यो गीत सेलेक्ट गर्दाखेरि यो गीतको अब अघि भनेको आधारमा चाहिँ सोधेको है, यो कमेन्टको आधारमा चाहिँ यो गीत कम्पोजिसन गर्दा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो? त्यो बेला लगभग 14 वर्षको थिएँ। अनि खासमा यहाँबाट उता जाँदाखेरि अब नेपाली गीत, नेपाली सङ्गीत गाउन पाइन्छ पाइँदैन एकदमै त्यो मनमा थियो। किनभने अमेरिका कस्तो थियो त, एउटा कालो पर्दा जस्तो मात्रै थियो नि त हाम्रो लागि। पुग्ने बित्तिकै मैले मेरो साथी लोकेश गुरुङलाई भेटेँ र उसले पनि गाउँदो रहेछ। उसकोमा चाहिँ गिटार थियो, म त भर्खर पुगेको होइन। अनि मसँग त्यस्तो केही साधन थिएन, पैसा पनि थिएन र उसको गिटारमा चाहिँ त्यतिकै अब त्यो अनेकको चिन्ता पीडाहरूको आक्रोश चाहिँ त्यो क्रिएसनमा आएको हो कि जस्तो लाग्छ। केही जानेर होइन, केही नजानेर होइन,
जस्ट त्यतिकै गिटार बजाएर गाउँदा गाउँदै निस्किएको एउटा धुन मात्र हो यो। एकदमै यो एउटा च्यालेन्ज तपाईँले आज सो गर्नुभयो, एकदमै खुसी लाग्यो, राम्रो गाउनुभयो। अब कतिपय ठाउँमा त अब हामी एडभाइजरहरूले केही सिकाउँ भने अब कम्पोजरकै अगाडि कम्पोजरकै गीत के सिकाइरहनु होइन, तर हामीले तपाईँको सुर टाइमिङहरू प्रेजेन्टेसन सब हेरिरहेछौँ। तपाईँले मजाले राम्रोसँग निभाउनु भयो। अब फाइनलको दिन तपाईँलाई फेरि स्टेजमा भेटौँला, त्यो समयसम्म धेरैभन्दा धेरै भोट आओस्। टिम प्रमोदलाई लास्ट इयर राम लिम्बूले विजयी बनाउनु भएको थियो, यसपालि सेम कोड छ, 4 पनि 08, यसपालि पनि तपाईँ 08। गुड लक, शुभकामना। थ्याङ्क यू सर। सो किरण, भोटको लागि अपिल गर्न सक्नुहुन्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी नेपाली जाति हामीलाई माया गर्नुहुने सम्पूर्ण यहाँहरूमा नमस्ते भन्न चाहन्छु र टप 4 सम्म यहाँहरूकै माया साथ सपोर्ट र विशेष गरी भोटले यहाँसम्म ल्याइदिनु भएको छ। मलाई टिभीमा आएर गाउन पाए मात्रै हुन्थ्यो भन्ने सपना थियो कुनै बेला, तर यहाँसम्म टप 4 सम्म, त्यो पनि यो नेपालको नम्बर 1 सो भोइसको टप 4 सम्म यहाँहरूकै काखमा लुटुपुटु गर्दै आइसकेको छु। अब यहाँबाट उता पनि हजुरहरूले धेरैभन्दा धेरै माया दिनुहोला, धेरैभन्दा धेरै भोट दिनुहोला र मैले यो भोइस अफ नेपालको यो गरिमा, यो ताजलाई मैले ह्यान्डल गर्न सक्छु, यो ताजलाई मैले पहिरिन सक्छु भन्ने यहाँलाई लाग्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला र मलाई जिताइदिनु होला, टिम प्रमोदलाई जिताइदिनु होला। थ्याङ्क यू सो मच। टप 4 सम्म पुग्नु भएकोमा यहाँलाई बधाई छ र अब नेक्स्ट अन्तिम राउन्डको लागि शुभकामना। थ्याङ्क यू सो मच। र अबको यो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ टिम तृष्णालाई टप 4 मा रिप्रेजेन्ट गर्दै अगाडि बढ्नुभएका हाम्रा ट्यालेन्ट हुनुहुन्छ चुलबुले भाइ ज्वाला राज। तपाईँ कहाँबाट आउनुभएको? सर भोजपुरबाट। तपाईँले राम्रो गाउनुभयो। ज्वाला सुरुमा भोइसमा आउँदा त्यति धेरै मलाई उ थिएन, होइन म जहाँसम्म पुग्छु ठिकै छ, इट्स ओके टाइपकै मलाई त्यस खालको फिलिङ्स आएको थियो। तर अब चाहिँ हामीलाई कस्तो हुन्छ एउटा चरण पार गरेपछि ओहो अर्को पनि गर्नु पाए हुन्थ्यो, अर्को चरण पनि पार गर्नु पाए हुन्छ, फेरि त्यो गरेपछि फेरि ओहो होइन अझै माथि पुग्नु पाए हुन्थ्यो, त्यो हुँदो रहेछ। म लान चाहन्छु ज्वालालाई। मलाई पनि आफै त त्यही हो, अब मलाई पनि अब चाहना विनर हुने चाहना त कसलाई हुँदैन, जसलाई पनि हुन्छ। मैले सोचेको पनि थिइनँ कि मलाई यति धेरै मान्छेहरूले, यति धेरै दर्शकवृन्दहरूले, श्रोताहरूले देश विदेशबाट संसारभरिबाट यति धेरै चाहनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ भने मैले त्यस्तो यति धेरै मैले सोचेको थिइनँ, तर यति धेरै माया गरिदिनु भएको छ। मेरो लागि त यो पनि एक किसिमको अब टाइटल जित्नु भन्दा पनि अझै माथिको एचिभमेन्ट जस्तो लाग्छ र एकदमै धेरै म खुसी छु। कति हिँडु अल्ला रे भएर, अल्ला
घम पानी सहेर कति हिँडु अल्ला रे भएर दिन रात घम पानी सहेर आलु तामाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले मन पनि फेरिन्छ छिनछिन ढल्किँदैछ जो भन्ने दिन्दिन हो कि होइन ओ मन पनि फेरिन्छ छिनछिन ढल्किँदैछ जो भन्ने दिन्दिन कति हिँडु हावा झैँ भएर दिन रात घम पानी सहेर आलु तामाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले यसै साल घर जमा बसौँ कि विरतीले जिन्दगी रसौँ कि ओ यसै साल घर जमा बसौँ कि विरतीले जिन्दगी रसौँ कि कति हिँडु एक्लै बर भएर दिन रात घम पानी सहेर आलु तामाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले कति हिँडु अल्ला रे भएर दिन रात घम पानी सहेर आलु तामाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले बुहारी चाहियो भन्छिन आमाले Thank you everyone. चुलबुले भाइ ज्वाला राई त्यतिकै भनेको त होइन रहेछ के गर्नु कसैले फोटोमै चित्त बुझाउनु परेको छ साह्रो छ नि दाइ उडाइहाल्यो के गर्नु सो म स्टार्ट गर्न चाहेँ त्योभन्दा अगाडि श्रद्धेय खेमराज गुरुङलाई हामीले सम्झिन चाहे यही मञ्चबाट थ्याङ्क यू भेरी मच पर्फर्मिङ दिस सङ महागुरु कोचदीपबाट मैले सुरु गर्न चाहेँ आज ज्वालाको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो त्यो गीत मात्रै गाउँछ भनेर त नाटक पनि राम्रै गर्दो रहेछ त्यो अर्काको भइसकेको फोटो बोकेर च्यापेर के गरेको होला सर यो मनको शान्ति के भन्छ नि सन्तोक त्यसले झन् जिन्दगी बिग्रिन्छ त्यो चक्कर नलाग्नु राम्रो गाउनुहुन्छ त्यो गानामै बरु ध्यान दिनु अब तपाईँहरू 4 जना बेस्ट 4 मा आउनु भएको छ अब 4 जना मध्ये 1 जनाले मात्रै हो टाइटल जित्ने तर बाँकीका 3 जना जुन भाइहरू हुन्छन् जो ट्यालेन्ट्स हुन्छन् उहाँहरूलाई मन त दुख्छ किनभने सँगसँगै त्यहाँसम्म आइसक्यो र त्यहाँबाट पछि पर्नु पर्दा तर पछि पर्दा पनि तपाईँहरू एउटा ठाउँ यस्तो ठाउँ पुगिसक्नु भएको छ कि तपाईँहरू सबै नै एउटा विनरको रूपमा हुनुहुन्छ जो विनर हुनुहुन्छ ऊभन्दा म सानो ऊभन्दा यस्तो गर्नु सकेन उस्तो गर्नु सकेन पछुतो नगर्नु होला किनभने मैले भने अझै पनि मेरो विनम्र अनुरोध छ दर्शक वृन्दहरूमा हाम्रो गायकभन्दा पनि राम्रो गायकलाई भोट दिनुहोस् थ्याङ्क यू सर कोच राजु आज ज्वालाको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो जोस् ज्वाला भाइले गाउँदै गर्दाखेरि चाहिँ मलाई मित्र खेमराज गुरुङज्यूको सम्झना आयो हामी एकदम मिल्थ्यौँ धेरै सोजहरू पनि सँगै गऱ्यौँ र तपाईँले एउटा स्रष्टाको गीत जस्तो थियो अझ त्योभन्दा नि मिठो गाइदिनु भयो थ्याङ्क यू सर अनि मलाई सबैभन्दा अब खतरा लागेको चाहिँ
गाउँदै पनि छ जान्छ उता गएर पक्का अडियन्स कुन चाहिँलाई च्याप्छ होला भनेर त फोटो पो ल्याइदिइराखेँ त जे होस् तपाईँको पर्फर्मेन्स एकदम राम्रो लाग्यो अनि तपाईँ जहिले पनि सधैँ तपाईँले राम्रो गर्नुहुन्छ अझै राम्रो गर्दै जानुहोस् र त्यही हो अब धेरैभन्दा धेरै भोट पाओस् होइन तपाईँलाई धेरै शुभकामना यस्तै मिठो गीतहरू आफ्टर भोइस पनि सुन्न पाओस् एउटा यो साङ्गीतिक फिल्डमा भनौँ न एउटा नयाँ आयामको रूपमा नयाँ इतिहास रचेर आउनुहोस् त्यही भन्न चाहन्छु धेरै शुभकामना एन्ड किप शाइनिङ लाइफ गुड लक हजुर कोच प्रमोद आज ज्वालाको यो प्रस्तुति हेरिसकेपछि के भन्दै हुनुहुन्छ यहाँ मेरा बा एउटा बुहारी छ सबले ताक्या छ बुहारी एउटा छ घरि सोनमले ताक्छ घरि हाम्रो ज्वालाले आगो बाल्छ फोटो ल्याउँछ हुँदा हुँदा आर्यन भाइले पनि फुल्दिन भ्याइसक्यो अस्ति सकिएन एकछिन ल यो खास पसिना किन आएको भने नि यो चाहिँ त्यो ज्वालाको फ्यानहरू यहाँ यति धेरै मेरो छेउमा होइन यो पसिनै आउने गरी यो फ्यानहरू है ज्वालाको फ्यानहरू तातो कति आएको क्या यहाँबाट मलाई पुरा पसिना आयो क्या है एकदमै मजा आयो पर्फर्मेन्स यो खेमका त्यो गीत अब सम्झना दिलाइदिनु भयो एकदमै तर सम्झना बावजुद तपाईँले रमाइलो पनि गर्दै गर्दै ल्याउनु भयो खुलेर गाउनुभयो हँसमुख आवाज यो गीतलाई चाहिने जुन हाँसेर गाउनुपर्ने इन्टरटेन गरेर गाउनुपर्ने आफू पनि खुलेर गाउनुभयो मजा आयो यो फिनालेमा तपाईँ पुगिसक्नुभयो तपाईँलाई त अडियन्सको भोट चाहिन्छ धेरै अब अझै ज्वाला आगो बाल्न त्यो एकदम मसाल नै बालेर चाहिँ अनि जितेँ भन्नलाई चाहिँ भोटै चाहिन्छ होइन त्यस कारणले ज्वालालाई पनि अब धेरैभन्दा धेरै भोट पाउनुहोस् शुभकामना गुड लक थ्याङ्क यू सर होइन यो फोटो तपाईँले दिनुभयो कि ज्वालाले खोजेर होइन मैले त केही गरेको छुइनँ त्यसमा मलाई थाहा नै थिएन यस्तो चस्मा लागेको फोटो आउँछ भनेर तृष्णा गुरुङ ग्याल्चो शेर्पालाई यो ज्वाला राईको प्रस्तुति कस्तो लाग्यो पहिला पनि ज्वाला राईले यस्तो राम्रो पर्फर्मेन्स दिनुभएको थियो है अनि अहिले पनि त्योभन्दा कम छैन र आज ज्वालाको यो पर्फर्मेन्स देखेर होइन म सोचमा भयो कि अब चाहिँ चेन्ज गरौँ कि तृष्णा गुरुङ राई अब चाहिँ सोचमै पढेँ म चाहिँ गाह्रो छ मलाई यति राम्रो पर्फर्मेन्सहरू नदिनुहोस् होला जस्तै अब कोही मान्छे चाहिँ जस्तै अब दुःखी छ स्याड छ होइन स्ट्रेस भइरहेछ गाह्रो भइरहेछ नि ज्वालाको पर्फर्मेन्स देखेर जहिले पनि स्माइल छुट्टै छुट्छ तपाईँको ट्यालेन्ट देखेर तपाईँको खुबी देखेर तपाईँको पर्फर्मेन्स देखेर धेरैभन्दा धेरै भोट आओस् थ्याङ्क यू सो मच मलाई याद छ 2 हप्ता अगाडि एउटा स्टोरी क्रिएट भएको थियो सुरुमा चाहिँ कोच तृष्णा र सोनामको मात्र स्टोरी चलिरहेको थियो त्यहाँ बिचमा एज अ भिलेन ज्वाला आएको थियो हजुर ट्रायंगल लभ स्टोरी भिलेन हैन हिरो पनि त हुन सक्छ मैले त ज्वालालाई भन्न लागेको थिएँ अब के गर्नु यो गिफ्ट राख्नु सोनमको बिहामा दिनलाई काम लाग्छ भनेको थिएँ तर अब चाहिँ यहाँ केही कहानीमा ट्विस्ट आइरहेको छ एक नारी सबैमाथि भारी हामीले भन्ने गरेका छौँ र ट्रेजेडीमा पर्ने जतिजना पनि पुरुषहरू हुनुहुन्छ उहाँहरूको फेभरेट स्ट्याटस चाहिँ यही हो यो डब्लुबाट आउने चिज विश्वासै नगरौँ वेदर वाइन वेल्थ र वुमन त्यस्तो त नभनौ होला त्यति बेला चाहिँ उहाँहरूको आँसु पुस्नेलाई वुमनै काम लाग्छ होइन एउटै सिजनमा त्यो पनि लाइभ सोमा गएर यति चेन्जेस होइन हजुर हजुर के भन्नु सो ज्वाला भोटको लागि अन्तिम पल्ट अब तपाईँले अपिल गर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच एभ्रिवान सबैजनालाई देश तथा विदेशमा जहाँबाट पनि मलाई अहिलेसम्म यो स्थानसम्म आउनलाई साथ दिनुभएको छ माया गरिदिनु भएको छ आशीर्वाद दिनुभएको छ थ्याङ्क यू भेरी भेरी मच हजुरहरूले अझै पनि मलाई अब लास्ट टाइम एकचोटि भोट गरिदिनु होला प्लिज थ्याङ्क यू सो मच वेल ज्वालासँग पनि म यो ओप्पो सेल्फी लिँदैछु
ब्याकग्राउन्डमा हाम्रो चारैजना कोच हुनुहुन्छ लेट्स टेक ओप्पो सेल्फी वेल ज्वाला टप 4 मा प्रवेश गरिसक्नु भएको छ कङ्ग्रेचुलेसन्स र ग्रान्ड फिनालको लागि विश यू अल द बेस्ट थ्याङ्क यू सो मच थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू टिम त्रिष्णाबाट टप 4 मा प्रवेश हुन सफल ज्वाला राईको यो प्रस्तुति पश्चात अब हाम्रो चारैजना कोचहरू सल्लाह गर्दै हुनुहुन्छ प्रोडक्सन टिमसँग मिलेर यी चारजना मध्ये आज को बन्दैछ त ओप्पो परफर्मर अफ द डे वेल इन मिनवाइल हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई Banking partner, Civil Bank, Health Skin partner, Himalaya Herbals, Beverage partner, Real Fruit Juice, Grooming partner, Joy Papaya Sun, Fragrance partner, Lear Waragal, Flooring partner, Yeti Carpet, Glow partner, Roto Osaka Japan, OTT partner, Net TV, Voting partner, Prabhupe, marketed by Ace Media and Marketing, Internet partner, Chito Banekai, World League, Community partner, Nepali Patro, Wardrobe partner, Sriraj Tellers, Bagbazar Casa, Patandoka, Brokit, Rocho's Collection, कोसेट नेपाल क्रस स्टिच नेपाल यसै गरी एसेसरिज पार्टनर रहेको छ जीवा स्टुडियो मेकअप पार्टनर रहेको छ नील डेभिड स्टुडियो 6 सलुन हेयर पार्टनर प्रिन्स ठाकुर रिया एन्ड ज्यास फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री प्राइभेट लिमिटेड हस्पिटल पार्टनर एम्स हस्पिटल ट्राभल पार्टनर बोन ट्राभल्स र यसै गरी हस्पिटालिटी पार्टनर रहेको छ आकामा होटल वेल अझै पनि कोचहरू सल्लाह गर्दै हुनुहुन्छ कसलाई दिने हो आज ओप्पो परफर्मर अफ द डे तर त्योभन्दा अगाडि एकैछिन हाम्रो टप 4 मा प्रवेश हुन सफल चारैजना ट्यालेन्टको बीचमा म जाँदैछु वेल चारैजना टप 4 ट्यालेन्ट पुग्नु भएको छ ग्रान्ड फिनालीको लागि यहाँलाई थाहा छ यो के हो अलराइट यस सबैलाई थाहा रहेछ यसलाई खुद्रुके भन्छ भनेर यी चारजना मध्ये जो बन्दै हुनुहुन्छ द भोइस अफ नेपाल सिजन 3 उहाँले प्राप्त गर्दै हुनुहुन्छ यसमा जति अमाउन्ट अट्छ अर्थात् खुत्रुकेमा जति अमाउन्ट अट्छ त्यति नै क्याश प्राइज सो कति पाउनुहुन्छ जस्तो लाग्छ वेल हामी अनाउन्स गर्दैछौँ जो बन्ने छ द भोइस अफ नेपाल सिजन 3 उहाँले प्राप्त गर्दै हुनुहुन्छ 25 लाख क्याश प्राइज तर त्यो 25 लाख क्याश यसमा अट्दैन जो विनर बन्दै हुनुहुन्छ उहाँले सिभिल ब्याङ्कको खुत्रुके खातामा जम्मा गर्न सक्नुहुन्छ र सँगसँगै अरू टप 4 मा प्रवेश गर्नुभएको उहाँहरूले पनि खुत्रुके खातामा आफ्नो पैसा जम्मा गर्न सक्नुहुन्छ र यहाँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु कि यो खुत्रुके खाता एकजनाले एकभन्दा बढी खाता पनि खोल्न सक्नुहुन्छ र इमर्जेन्सी परेको बेलामा तपाईँले जम्मा गर्नुभएको राशिको 70% लोन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वेल आज हाम्रो चारैजना ट्यालेन्टले आफ्नो प्रस्तुति दिनुभयो भोटिङ लाइन खुलिसकेको छ हिजोको रिजल्टको एनाउन्समेन्ट सँगसँगै र यो खुल्ला रहनेछ अब आउने शनिबार 8 बजेसम्म वेल को बन्दैछ त आज ओप्पो परफर्मर अफ द डे त्यो खबर मलाई आइसकेको छ उहाँहरू चारजना मध्ये आज ओप्पो परफर्मर अफ द डे बन्दै हुनुहुन्छ ज्वाला राई बधाई छ वेल बधाई छ ज्वाला तपाईले प्राप्त गर्नुभएको छ ओप्पोको तर्फबाट यो आकर्षक मोबाइल फोन यसै गरी लोटस व्हाइट ग्लोको तर्फबाट यो गिफ्ट ह्याम्पर र यसै गरी सिभिल ब्याङ्कको तर्फबाट 30,000 को क्याश प्राइज बधाई छ ज्वाला राई बधाई छ फेरि पनि ज्वाला राईलाई आज ओप्पो परफर्मर अफ द डे बन्नुभएकोमा आज यी चारजनाले आफ्नो प्रस्तुति दिनुभयो दर्शकहरूको भोटको लागि फेरि पनि बधाई छ चारैजना हाम्रा ट्यालेन्टहरूलाई द भोइस अफ नेपाल सिजन 3 को टप 4 मा प्रवेश गर्नुभएकोमा आज थियो सेमी फाइनलको डे 2 अब आउने शनिबार यहाँहरू समक्ष द भोइस अफ नेपाल सिजन 3 को ग्रान्ड फिनाली लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ त्यतिसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन